जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीलां श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणावरुणालय भक्तवांछा कल्पतरु तड़ित ज्योति विरंधित पीताम्बरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वरी युगल सरकार महाप्रभु का आदि दिव्यमय युगल चरणारविंदमा यो पांच भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय भक्त सज्जन महानुभावहरू, हजुरहरूकै घर आँगनमा, हजुरहरूकै कोठा कोठामा, हजुरहरूकै गाउँ नगर अनि सहरमा हामी उपस्थित भइसकेका छौँ टिभी टुडे टेलिभिजनका माध्यमद्वारा कार्यक्रम जगद्गुरु सन्देश लिएर। जगद्गुरु सन्देश कार्यक्रम हेर्नका निमित्त टेलिभिजनको स्क्रिन अगाडि नेटका, फेसबुकका, युट्युबका माध्यमद्वारा हेर्नका लागि उपस्थित हुनुहुने तमाम महानुभावहरूलाई जगद्गुरु सन्देश कार्यक्रममा प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चताराधामको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय महानुभाव, हजुरहरू देखिरहनु भएको छ पवित्र पावन पुण्यभूमि बराह क्षेत्र प्राचीन हरिद्वार चताराधाम, जहाँ लोकपावनी भगवती माता सप्तकौशिकी समस्त मानवजनको हितका लागि, समस्त प्राणी जगतको रक्षाका लागि प्रवाहित हुनुहुन्छ। यहाँबाट यो माथि देखिरहनु भएको दुईटा पहाड जहाँ गएर टुङ्गिन लागेको छ, त्यसैको पारिपट्टि भगवान बराह विराजमान हुनुहुन्छ। सप्तकौशिकीको यो मनोरम दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। लोकपावनी भगवती माता सप्तकौशिकी, 7 सहायक नदीहरू मिलेर सप्तकौशिकी बन्नुहुन्छ। जुन सप्तकौशिकीको मार्गबाट धृतराष्ट्र र गान्धारीले परम मुक्तिलाई प्राप्त गर्नुभयो, जुन सप्तकौशिकीमा राजा परीक्षितले 7 दिनमा मृत्यु वरण गर्ने श्राप प्राप्त गर्नुभयो र भागवत श्रवण गर्नका लागि उहाँ अगाडि बढ्नुभयो। यस अर्थमा श्रीमद् भागवतको उत्पत्ति स्थल, उद्गम स्थल पनि यही कौशिकीको तट हो। जुन कौशिकी हजुरहरूले यो स्क्रिनमा देखिरहनु भएको छ। आदरणीय महानुभाव, त्यति मात्र नभएर स्वयं भगवान जगदीश्वर सर्वान्तर्यामी श्री कृष्णचन्द्र महाप्रभुका अग्रज दाजु हलधर बलरामजी महाराज महाभारतको युद्ध नहोस् भन्ने चाहनुहुन्थ्यो, तर युद्ध गर्नु पर्ने बाध्यता थियो। भगवानले किनभने कौरवलाई सम्झाउँदा पनि उनीहरूले 5 गाउँ पनि दिएका थिएनन्, अन्ततः युद्ध निश्चित बनेको थियो। त्यस अवस्थामा बलरामजी महाराज तीर्थयात्राका लागि निस्कनुभयो। जुन तीर्थयात्रा गर्ने क्रममा हरिद्वारको क्षेत्रमा, नैमिषारण्यको क्षेत्रमा सुतजी महाराजको अन्त्य हुन पुगेको थियो। श्रीमद् भागवतमा यहाँहरूले कथा सुन्नुभएको छ। उनी बलरामजी महाराज विभिन्न नदी, तीर्थ, सरोवर, तलाउ
ताल पोखरी कुण्डहरूमा स्नान गर्दै गर्दै सप्तकौशिकीमा आउनुभएको थियो र कौशिकीमा आएर स्नान गरेर ब्रह्महत्याबाट छुटकारा प्राप्त गर्नुभएको थियो। त्यति मात्र नभएर स्वयं भगवान परशुरामकी हजुरआमा माता सत्यवती नै सप्तकौशिकीका रूपमा परिणत हुनुभएको कुरा श्रीमद् भागवतमा वर्णन गरिएको छ। भगवती नवदुर्गा भगवतीका पसिनाहरू भगवती उमाका पसिनाहरू नै सप्तकौशिकीका रूपमा परिणत भएका हुन् भनेर पनि वर्णन गरिएको छ। यो पावन सप्तकौशिकी अत्यन्तै पुण्यदायिनी र यो कौशिकीको जल मात्र नभएर समस्त वन पाखा पर्वतहरू जडीबुटीहरूलाई प्रक्षालन गर्दै गर्दै ल्याएको यो अमृत जल हो। यो अमृत जल पान गर्नाले मात्र पनि, यस जलमा स्नान गर्नाले मात्र पनि, यस जलको स्पर्श गर्नाले मात्र पनि समस्त पापहरू नाश भएर जान्छन्। किनभने यहाँ विष्णु भगवान जगदीश्वरको पाउलाई प्रक्षालन गरेर आएकी कोका मिसिनु भएको छ। भगवान बराहको पाउलाई प्रक्षालन गरेकी सप्तकौशिकी हुनुहुन्छ। त्यसैले यो पावन सप्तकौशिकी अवश्य एकपटक आउनुहोला पावन चतरधाम र सप्तकौशिकीको स्नान, भगवान बराहको दर्शन, चतरधामको दर्शन, सन्त महापुरुषहरूको सत्सङ्ग, यो दुर्लभ कुरा यहाँहरूले यस दिव्य चतरधाममा प्राप्त गर्नुहुनेछ। आउनुहोस् श्रद्धेय महानुभावहरू, अब विलम्ब नगरिकन जगद्गुरु सन्देश कार्यक्रमको नियमित प्रस्तुति जगद्गुरु महाराज श्रीको श्री आशीर्वचनतर्फ हामी प्रवेश गर्न गइरहेका छौँ। 88 श्लोकमा भन्नुहुन्छ, निर्वाण मुक्तिम लभते कर्मभोगात् प्रमुच्यते। भगवान शालग्राम प्रभुको भक्ति गर्दा, आराधना गर्दा, स्तुति गर्दा कर्मभोगात् प्रमुच्यते। कर्मको भोगबाट मुक्ति हुन्छ। किनभने भोग त भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कृता कर्म शुभाशुभम। अवश्य जीवले कर्म गरेको कर्म अवश्य शुभ अशुभ कर्म भोग्नै पर्छ। तर शालग्रामको भक्ति गरेपछि कर्म भोगात् प्रमुच्यते। ल हेर्नु कस्तो राम्रो उपाय बताइदियो शास्त्रले। शालग्राम अवश्य मेव भोक्तव्यम कृता कर्म शुभाशुभम। देवी भागवतले भनो अवश्य तिमीले गरेको सत असत कर्म भोग्नुपर्छ, पाप पुण्य भोग्नुपर्छ। तर शालग्रामको भक्ति गर्यौ भने कर्म भोगात् प्रमुच्यते। कर्मको भोगबाट उद्धार हुन्छ। कति सजिलो उपाय। भगवान शालग्राम गण्डकीमा पाइनुहुन्छ। गण्डकी नेपालमा पर्छ। त्यही गण्डकीका जलमा भगवान शालग्राम हुनुहुन्छ। उनै शालग्रामको भक्ति गर्नाले कर्म र भोग, कर्मको भोगबाट जीवात्मा मुक्ति हुन्छ। अनि के हुन्छ? निर्वाण मुक्तिम लभते। निर्वाण मोक्ष पद प्राप्ति हुन्छ। ब्रह्ममा लीन हुन्छ, भगवत धाममा लीन हुन्छ। विष्णु पदे प्रलीनश्च भविष्यन्ति न संशय। भगवान श्रीहरिका पाउमा विलय हुन्छ, लीन हुन्छ। नित्य भगवानको दासत्व प्राप्ति गर्दछ। ल हेर्नु कस्तो सुन्दर उपाय, सहज उपाय। यहाँ जीवनभरि दुनियाँ शास्त्र पुराण 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, 18 शास्त्र, 4 वेद, 108 उपनिषद, मनुस्मृति, याज्ञवल्क्य स्मृति, अनेक ग्रन्थहरू हामीले अध्ययन गऱ्यौँ। मोक्षको लागि भड्क्यौँ। खोज्दा खोज्दै जीवन बिते। दारी जुगा सेता भए, दाँत फुक्ले, आँखा देख्न छोडियो, इन्द्रियले काम गर्न छोडे। तर हामीले मुक्तिको वस्तु प्राप्त फेला पार्न सकिनौँ। तर ए नेपाली हो कति भाग्यशाली। तिम्रै देशमा, तिम्रै राष्ट्रमा, मुस्ताङ जिल्लामा गौगिरी पर्वतबाट बग्ने नदी गण्डकीका जलमा साक्षात् पर ब्रह्म विराजमान हुनुहुन्छ। उनको भक्ति गर्नाले, उनको दर्शन गर्नाले तिमीलाई निर्वाण पद प्राप्ति हुन्छ, परम मोक्ष प्राप्ति हुन्छ। तिमीले कुनै कष्ट उठाउनु पर्दैन भनेर बताइदिनु भयो। र हरिमा विलिन हुन्छ। शालग्राम शिला साक्षात् शालग्राम शिला साक्षात् ब्रह्म हो, भगवान हो, परमात्मा हो, ईश्वर। सोऽपि शैलस्य तत्तीरे पुण्यदो नृणाम्।
उनै परमाराध्य भगवान शालग्राम गण्डकी नदीका तटमा नित्य निवास गर्नुहुन्छ भनेर श्रीमद् देवी भागवत महापुराणको 9औं स्कन्धको 24 अध्यायमा तमाम शालग्रामको व्याख्या छ। मैले तपाईहरुलाई यो देवी भागवतमा वर्णन भएको शालग्रामको महिमा निवेदन गरेँ। अब म तपाईलाई मार्कण्डेय पुराणका एक दुईवटा श्लोक निवेदन गर्नेछु। मार्कण्डेय पुराणमा पनि शालग्रामको चर्चा आएको छ, शालग्रामको प्रशंसा। मार्कण्डेय पुराण पनि देवीकै चरित्र हो। मार्कण्डेय पुराण भनेको जहाँ सप्तशती चण्डीको व्याख्या छ। सप्तशती चण्डी यही देवी मार्कण्डेय पुराण अन्तर्गत हो, यहीँबाट निकालिएको हो। त्यो 13 अध्याय, त्यसको चरित्र यहीँभित्र वर्णन छ मार्कण्डेय पुराणमा। त मार्कण्डेय पुराणले पनि परमाराध्य गण्डकी नन्दन भगवान शालग्रामलाई बिर्सिन सकेन र यहाँ भनिन्छ नदीहरूको क्रममा क्षेत्रहरूको वर्णन गर्ने क्रममा यहाँ आउँछ श्लोक विपाशा देवीका चक्षुर चिराश्च गण्डकी तथा। हेर्नु, विपाशा नाम गरेकी नदी, देवीका नाम गरेकी नदी, ऋक्षु नाम गरेका नदी, गण्डकी नाम गरेकी नदी, कौशिकी नाम गरेका नदी, यस्ता नदीहरूको प्रसङ्गमा भगवान शालग्राम गण्डकी नन्दन भएर प्रकट हुनुभएको प्रसङ्ग मार्कण्डेय पुराणको 54औं अध्यायमा 54 अध्यायको 18 श्लोकमा शालग्रामको चर्चा यो मार्कण्डेय पुराणमा पनि आएको छ। अब तपाईलाई म मत्स्य पुराणको यो बृहत काया ग्रन्थ मत्स्य पुराणको अब मत्स्य पुराणको 12औं अध्याय अब 13औं अध्यायको 33 श्लोकमा हेर्नुहोस्। शालग्रामे महादेवी शिवलिङ्गे जलप्रिया। शालग्राम क्षेत्रमा भगवती दुर्गा विराजमान हुनुहुन्छ भन्ने प्रसङ्ग आएको छ। यहाँले शालग्राम क्षेत्रमा दुर्गाको निवास छ। शालग्राम तीर्थमा त्यहाँ भगवान जलप्रिया भगवान शङ्कर हुनुहुन्छ। यसकारणले मत्स्य पुराणले पनि शालग्रामको चर्चा उठाएको छ। शालग्रामे महादेवी शिवलिङ्गे जलप्रिया। काले भगवान शङ्कर जलको प्रिय भएर शालग्राम रूपमा के अरे शालग्राम क्षेत्रमा निवास गर्नुहुन्छ भनेर देवी यो मत्स्य पुराणको 12औं अध्यायमा चर्चा आएको छ। अब त्यस्तै मत्स्य पुराणको 23 अध्यायमा बडो राम्रो श्लोक छ। हिमवत् शिखरे रम्येश समाराध्य जनार्दनम लोकैश्वर्य मगाधराजः सप्तद्वीप पतिस्तदाः। हिमालयको रमणीय शिखरमा अर्थात् यो दामोदर कुण्ड मुक्ति क्षेत्रमा गएर समाराध्य जनार्दनम भगवान शालग्रामको आराधना गर्नुभयो एकजना राजाले। ल उनले लोकको ऐश्वर्य प्राप्त गर्नुभयो र सप्तद्वीप पतिस्तता तथा त्यसदेखि उहाँ 7 द्वीपको अधिपति हुनुभयो। हिमालयको शिखरमा शालग्राम क्षेत्रमा गएर उहाँले चाहिँ भगवान जनार्दन माने शालग्रामको भक्ति गर्नुभयो। शालग्रामको भक्ति गरेपछि उहाँ 7 द्वीपको अधिपति हुनुभयो। 7 द्वीपको अधिपति बनाउने क्षमता पनि हिमालय पर्वतमा विराजमान भगवान शालग्राममा रहेछ भन्ने कुरा मत्स्य पुराणले लामो चर्चा गरेको छ। मलाई यो साह्रै मन पर्यो, तपाईहरुलाई सुनाइदिए। हिमवत् शिखरे रम्ये रमणीय दामोदर कुण्डमा रमणीय मुक्ति क्षेत्रमा समाराध्यम जनार्दनम। एकजना राजाले गएर त्यहाँ भगवान जनार्दनको स्तुति गर्नुभयो, तपस्या गर्नुभयो भगवान कृष्णको। लोकैश्वर्य मगाध राजा लोकको ऐश्वर्य उनलाई प्राप्त भयो शालग्रामका प्रसादले। अनि के भयो सप्तद्वीप पतिस्तदा उनी 7 द्वीपको अधिपति भए, राजा चक्रवर्ती सम्राट भए। भएर यसरी राजा परीक्षितले पनि शालग्राम क्षेत्रमा आएर तपस्या गरेको प्रसङ्ग यो मत्स्य पुराणमा वर्णन भएको छ। अब तपाईहरुलाई म अग्नि पुराणका श्लोक पनि सुनाउँछु। अग्नि पुराणमा धेरै चर्चा छ शालग्रामको र म तपाईहरुलाई विशेष महत्त्वपूर्ण श्लोकहरू निवेदन गर्छु, किन यो अथाह 18 पुराणमा शालग्रामको चर्चा भएको हुनाले सबै श्लोक यो भन्दै यो 6 महिनासम्म व्यतीत हुन्छ।
खाले इम्पोर्टेन्ट महत्त्वपूर्ण चक्रवर्ती सम्राट परीक्षितले पनि शालग्राम क्षेत्रमा गएर भगवानको उपासना गर्नुभयो, 7 द्वीपको अधिपति हुनुभयो भन्ने प्रसङ्ग आयो। अब यहाँ यो अग्नि पुराणको 46औं अध्यायमा शालग्रामका विभिन्न लक्षण बताएको छ। धेरै श्लोक छन् यसमा। 13 श्लोकमा यसको वर्णन छ भने शालग्राम पूजा विधि लगभग यो 14 श्लोकमा 14 श्लोकमा वर्णन आएका छन्। अरू पनि फाटफुट बीचबीचमा प्रसङ्ग उपासनाका प्रकरणमा शालग्राममा नै सम्पूर्ण देवताको उपासना गर्ने प्रसङ्ग आएको छ। यहाँ भन्नुहुन्छ हयग्रीवले भन्नुहुन्छ, हयग्रीवले कोही राजालाई बताइरहनु भएको छ, शालग्रामादि मूर्तिंश्च बक्ष्यम भुक्ति मुक्तिदाः वासुदेवसित द्वारी। अब भगवान शालग्रामका अनन्त मूर्तिहरू हुन्छन्। शालग्रामादि मूर्तिंश्च बक्ष्यम भुक्ति मुक्तिदाः। भुक्ति भनेको संसार, घर छोरा छोरी धन सम्पत्ति, यो बिल्डिङ घर सुख वैभव सांसारिक माइक वस्तु प्राप्त हुनेलाई भुक्ति भनिन्छ। मायाद्वारा निर्मित भएको जगत प्राप्त हुनु भुक्ति हो र मायादेखि परतिरको वस्तु पाउनु मुक्ति हो। यसकारणले मायाबद्ध जीवले चाहन्छ के नाकि भुक्ति, भोग गर्न पाइयो, सुख गर्न पाइयो, नाम कमियो, सबैले जय जय भनुन्, सबैले फुलमा लगाइदिनु, ठुलो ठुलो नेता हुन पाइयो, ठगी भए पनि ठुल्ठुला घर बनाउन पाइयो, राम्रा चिप्ला गाडी चढ्न पाइयो। भुक्तिको कामना गर्छन् संसारका मनुष्यले। त्यो कुरो पनि शालग्रामद्वारा प्राप्ति हुन्छ अरे। ल हेर्नुहोस्, शालग्रामादि मूर्तिंश्च बक्ष्यम भुक्ति मुक्तिदाः। भोग पनि दिने मुक्ति पनि दिने म शालग्रामको महिमा तपाईलाई बताउँछु। अब शालग्राम कति प्रकारका हुन्छन् भन्दा 24 प्रकारका हुन्छन्। यिनका नाम के हुन् त भन्दा पहिलो शालग्रामको नाम हो वासुदेव, दोस्रो शालग्रामको नाम हो शङ्कर्षण, तेस्रो शालग्रामको नाम हो प्रद्युम्न, अर्का शालग्रामको नाम हो अनिरुद्ध, अर्का शालग्रामको नाम हो कृष्ण, अर्का शालग्रामको नाम हो नारायण, अर्का शालग्रामको नाम हो परमेष्टि, अर्का शालग्रामको नाम हो विष्णु, अर्का शालग्रामको नाम हो नृसिंह, अर्का शालग्रामको नाम हो कपिल, अर्का शालग्रामको नाम हो बराहा, अर्को शालग्रामको नाम हो कुर्म, अर्का शालग्रामको नाम हो हयग्रीव, अर्का शालग्रामको नाम हो वैकुण्ठ। ल हेर्नुहोस्, अर्का शालग्राम मूर्तिको नाम हो मत्स्य, अर्का शालग्राम मूर्तिको नाम हो श्रीधर, अर्का शालग्रामको नाम हो वामन, अर्का शालग्रामको नाम हो श्याम, अर्का शालग्रामको नाम हो त्रिविक्रम, अर्का शालग्रामको नाम हो वामन, अर्का शालग्रामको नाम हो अनन्त, अर्का शालग्रामको नाम हो दामोदर, अर्का शालग्रामको नाम हो लक्ष्मी नारायण, अर्का शालग्रामको नाम हो अच्युत, अर्का शालग्रामको नाम हो त्रिविक्रम, अर्का शालग्रामको नाम हो जनार्दन, अर्का शालग्रामको नाम हो वासुदेव। यसरी 24 प्रकारका शालग्रामको व्यापक चर्चा पुराणमा आएको छ। र 12 नृसिंहस्य वामनस्य च मुक्तये, त्यसमा पनि बराह मूर्ति शालग्राम, नृसिंह मूर्ति शालग्राम, वामन मूर्ति शालग्राम, ए 3टा चक्रले युक्त भएका हुन्छन्। यिनको पूजा गर्नाले मुक्ति प्राप्ति हुन्छ। बराह स्वरूप शालग्राम, हामी त बराह क्षेत्रमा बस्छौँ। अनि अर्को नृसिंह स्वरूप शालग्राम, अर्को वामन स्वरूप शालग्रामको पूजाले जीवात्माले मुक्ति प्राप्ति गर्दछ। चक्रादीनां त्रयाणां च शालग्रामार्चनं शृणु। यिनमा चाहिँ चक्र भएका विशेष महत्त्व बताउनुहुन्छ। शालग्रामादि चक्राङ्क पूजा सिद्धै वदामि ते। चक्राङ्कित शालग्राम छन् अलिक विशेष पुण्य प्राप्ति हुन्छ। त्रिविधा स्यात् धरे पूजा काम्या काम्यो भयात्मिका। शालग्रामका 3 प्रकारका पूजा हुन्छन्। एउटा काम्य पूजा, एउटा अकाम्य पूजा, एउटा उभयात्मिका पूजा भनिन्छ। काम्य पूजा भनेको कामना लिएर गर्ने, निष्काम अकाम भनेको कामना रहित। भागवतमा त्यसको प्रश्न गरेको छ। अकाम सर्वकाम वा मोक्ष काम उदारदेहि तीव्रेण भक्ति योगेन यजते पुरुषम परम।
चाहे कामनाले गरोस्, चाहे कामना रहित गरोस्, चाहे उभयात्मिका, कामना पनि होस् कामना पनि नहोस्, दुईटै पक्ष, उभय भनेको दुईटै पक्षलाई लिएर गरे पनि सालग्राम मोक्ष प्रदायक हुनुहुन्छ भएर यो पुराणले पनि सालग्रामको धेरै चर्चा गरेको छ। अब 24 प्रकारका मूर्तिका लक्षणहरू यसमा अगाडि आएका छन्। त्यस पछाडि मत्स्य सालग्रामको वर्णन, कुर्म सालग्रामको वर्णन अलग अलग छन्। यसमा अत्यन्तै लामो चर्चा त तपाईहरू फेरि यसमा पस्नुभयो भने तपाईलाई के हुन्छ भने भ्रम पैदा हुन्छ, यो गर्ने उ नगर्ने, त्यो गर्ने उ नगर्ने। सालग्राम सदा पूज्या, यति जान्नुहोस्, सालग्राम सधैँ पूज्य हुनुहुन्छ। यो अग्नि पुराणका मैले तपाईलाई 2-4 श्लोक पनि निवेदन गरेँ। अब केही दिनमा तपाईहरुलाई यी सम्पूर्ण पुराणका जो प्रमाण छन् पुस्तकाकारमा तपाईले प्राप्त गर्नुहुन्छ। अब म तपाईहरुलाई यो ब्रह्म पुराणमा सालग्रामको चर्चा आएको छ त्यो पनि सुनाउँछु। ब्रह्म पुराणको 25औं अध्यायमा 25 अध्यायको 21औं श्लोकमा सालग्रामको चर्चा आएको छ। सालग्रामं चक्रतीर्थं कोटिद्रुममनुत्तमां बिल्वप्रभं देव हृदं तीर्थं विष्णु हृदं तथा भनेर यहाँ सालग्रामं चक्रतीर्थं हेर्नु। यहाँ सालग्राम तीर्थ, सालग्राम क्षेत्र अनि चक्रतीर्थ भनेको दामोदर कुण्ड, यी अत्यन्तै महत्त्वपूर्ण तीर्थ हुन्। यी समान तीर्थ अरू छैनन् भनेर वर्णन गर्नुभएको छ। छायारोहणमेव च, अनि यो रुकुममा छाया क्षेत्र छ त्यसको पनि व्यापक चर्चा आएको छ। अनि स्नान दण्डम प्रयागम च गुह्यम विष्णुपदम तथा, विष्णुपद माने बराक क्षेत्रको समीपमा रहेको विष्णु तीर्थ अथवा विष्णु पादुकाको पनि व्यापक चर्चा यो ब्रह्मपुराणमा आएको छ। शुकरवम अथवा शुकर क्षेत्रको पनि वर्णन आएको छ। रुद्र रूपतीर्थम शुकरवम चक्रतीर्थम महाफलम, रूपतीर्थ बरातीर्थ चक्रतीर्थ छन् महाफल प्रदान गर्नेवाला। तीर्थम कोकामुखम पुण्यम, अनि कोकामुख तीर्थ परम पुण्यदायक छ। द्रष्टा कुण्डम भनेको यो बराक क्षेत्रको उत्तरपट्टि त्यो द्रष्टाङ्कुर तीर्थ पर्दछ, त्यो विष्णु तीर्थ पनि त्यहीँ पर्दछ, सर्वकामी शिला पनि त्यहीँ पर्दछ, ब्रह्मकुण्ड पनि त्यहीँ पर्दछ, अद्यापि ब्रह्मकुण्ड विराजमान छ। यसरी तमाम नेपालका तीर्थहरूको वर्णन गर्ने क्रममा सालग्राम तीर्थको लामो चर्चा यहाँ आएको छ। कौशिकीम देवतीर्थम च, कौशिकी नदीको आएको छ। ब्रह्मतीर्थम तथैव च, त्यसै गएर कोटि तीर्थम पञ्चनदम बाराहम यक्षिणी हृदम, यक्षिणी तीर्थ, बारा तीर्थ, पञ्चन तीर्थ, कोटि तीर्थ, यता धेरै कौशिकी देवतीर्थम छ। कौशिकीका तटमा देवतीर्थको वर्णन आएको छ। कुब्जाम्रकम भद्रवटम भनेर यसको आएको छ। त्यसै गरेर स्थाणु तीर्थम कुरस्तीर्थम स्वर्गद्वारम कुशाध्वजम, कुशध्वजम स्वर्गद्वारी स्वर्गतीर्थको चर्चा लामो आएको छ। चक्रतीर्थम, चक्रतीर्थ भनेको वर्तमानको सुनसरी जिल्लाको चक्रघट्टी भन्ने ठाउँ, त्यसलाई चक्रतीर्थ भनिएको छ पुराणमा। यसको चर्चा पनि यो ब्रह्मपुराणमा आएको छ। कौशिक्याम भरतञ्चैव तीर्थम ज्येष्ठा लिका तथा, कौशिकी कोशी तीर्थको, भरत तीर्थको ज्येष्ठ मालिका भनेको बाजुराकी बडी मालिकाको ज्येष्ठ माने बडी मालिकाको महिमा वर्णन यहाँ आएको छ। कुम्भकर्ण हृदञ्चैव, कुम्भकर्ण हिमालको चर्चा आएको छ। कौशिकी हृदयमेव च, दुधकुण्डको महिमा आएको छ। गोकर्ण तीर्थको वर्णन आएको छ। यस्ता धेरै तीर्थको वर्णन गर्ने क्रममा अत्यन्तै लामो व्याख्या यो ब्रह्मपुराणमा सालग्राम क्षेत्रको आएको छ। सद्भक्तका उपरमा गर्दे अपार दृष्टि, अर्चा स्वरूप नेरा कल्याणको छ वृष्टि, अर्चा स्वरूप नेरा कल्याणको छ वृष्टि। हे सालग्राम भगवन् परब्रह्म नै तिमी हो, हे सालग्राम भगवन् परब्रह्म नै तिमी हो। संसार यो जगत का
प्रिय महानुभावहरू, पक्कै पनि यो दिव्य प्रवचनलाई हेरेर आनन्दित हुनुभयो होला, खुसी हुनुभयो होला, हर्षित हुनुभयो होला। त उनै सर्वेश्वर शालग्राम भगवानको पावन महिमा आगामी दिनहरूमा पनि हजुरहरूले श्रवण गर्न पाउनुहुने नै छ। त्यस्तै गरी जगद्गुरु नेपाल सञ्चार केन्द्रको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न नबिर्सनुहोला। यिनै भनाइहरू राख्दै सबैको दिन शुभ बितोस्, सबैमा शुभ दिन। जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।